सरकार छोड्न सकिन्छ तर एमसीसी यथास्थितिमा टेबल गर्न सकिँदैन। त्यसले हाम्रो बटम लाइन क्लियर छ यसमा कसैलाई दुविधा छैन, क्लियर छ। मुलुकको चाहिँ स्वाधीनतासँग जोडिएको मुद्दाको बारेमा, एमसीसीसँग जोडिएको मुद्दाको बारेमा हैन कोलिसनसँग तुलना गर्न मिल्छ? छेनछेनमा फेरबदल भइरहने सरकारसँग तुलना गर्न मिल्छ? सदनमा छ कि छैन भन्ने कुरा तुलना गर्ने विषय हो, सरकारमा छ कि छैन भनेर तुलना गर्ने विषय हो हैन। चाहे सडकमा होस्, चाहे सदनमा होस्, चाहे सरकारमा होस्, जहाँसुकै किन नहोस् न, देशको स्वाधीनताको प्रश्न त स्वाधीनताको मुद्दा त मेजर मुद्दा हो नि। लेटर भित्रको कन्टेन्ट जे छ नि देव गुरुङज्यू, हामी पास गर्न एकदम प्रतिबद्ध छौँ। 5 महिना के लागि मागेको छ भन्दा पास गर्ने अनुकूल समय निर्माणका लागि हामीलाई चाहियो भन्नेको छ नि। तपाईँ जतिको मान्छेले ढाक्न मिल्छ भने नभएको कारणले न त तपाईँको चाहिँ यो चाहिँ 5 महिनाको टाइमको कुरा उठाएको छ त। एमसीसीको इस्युमा विवाद परेको कारणले गर्दा पार्टी फोड्यो चाहिँ। अब चाहिँ पार्टी त फोडिन्छ, पार्टी त टुट्दो रहेछ एमसीसीको मुद्दामा विवाद परेर भने। जब कोलिसनको कुरा, सरकारको कुरा 6-6 महिनामा वर्ष दिनमा फेरबदल भइरहने अस्थायी कुरासँग तुलना गर्न मिल्छ? तपाईँको सहसचिव स्तरको चाहिँ तपाईँको चाहिँ उसले चाहिँ पत्रचार गर्नुपर्ने ठाउँमा हैन, प्रोटोकलको हिसाबले त त्यहाँ हो चाहिँ त्यहाँबाट चाहिँ पत्रचार गर्नुपर्ने ठाउँमा स्वयं पार्टी के अरे प्रधानमन्त्रीज्यूले या पार्टी अध्यक्षले त्यो ढङ्गले पत्रचार गर्दाखेरि प्रोटोकलको हिसाबले, कुटनीति मर्यादाको हिसाबले पत्रचार सायद अलि मिलेन कि झुट अहिले आएर देखा पऱ्यो त। पहिले उहाँले हस्ताक्षर गर्नुभएको रहेछ, उहाँले भनेको तपाईहरु यस्तो चीजको पनि बचाउने गर्ने होइन। चाहिँ यस्तो अवस्थामा तपाईँको चाहिँ एउटा मतलब 5 वटा घटक जोइन्टली गइरहेको अवस्थामा 2 जनाले मात्रै पत्र लेख्ने कुरा चाहिँ कति उपयुक्त हुन्छ हुँदैन भन्ने पनि समीक्षाको विषय हुन्छ हैन। एउटा पोइन्ट त्यो मैले एउटा त्यो उठाएँ। दोस्रो पोइन्ट के हो त भन्दाखेरि चाहिँ तपाईँको अब यो पत्राचार चाहिँ प्रोटोकलको हिसाबले कर्मचारीले लेख्नुपर्ने, नेताहरूले लेख्नु आवश्यक थिएन हैन। दोस्रो कुरा त्यो। तेस्रो कुरा के हुन्छ भन्दाखेरि त्यस्तो पत्रचारहरू गर्दाखेरि अझ चाहिँ पार्टीमा पनि छलफल गरेर गर्न पाउँदा अझ राम्रो हुन्थ्यो हैन। तेस्रो कुरा त्यो भयो हैन। चौथो कुरा यस्तो चाहिँ कुटनीतिक पत्रहरू लेख्दाखेरि के हुन्छ भन्दाखेरि कुटनीतिक निकायहरूलाई नै बढी चाहिँ परिचालन गर्नुपर्ने हुन्छ, किन त्यसमा प्रयोग हुने भाषा शैलीहरू आदि कुराहरूले अर्थको अनर्थ लाग्ने खालका, द्वैत अर्थी लाग्ने खालका भाषा शैलीहरू पनि प्रयोग गर्छन् चाहिँ हैन। चाहिँ आत्मसमर्पणवादी दलाल प्रकारका चिन्तन बोकेका मान्छेले उठाउने तर्क हुन्छ। भोलि चुनाव जितेला हारेला के गर्ला त्यो कुनै पनि विषय यसमा प्रधान हुन सक्दैन नि। तपाईले प्रश्नको स्वाधीनताको मुद्दालाई चाहिँ तपाईको तुलना गर्न मिल्छ? कांग्रेसमा लाएर चुनाव जित्नुपर्छ त्यसकारण गर्दा एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईहरु छलफल पनि गर्न तयार हुनुहुन्न। यो त स्वाधीनताको मुद्दासँग तुलना गर्न मिल्छ, अरु कुरा तुलना गर्न मिल्छ? नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देवप्रसाद गुरुङ हुनुहुन्छ, स्वागत छ। धन्यवाद। तपाईँ लामो समयदेखि एमसीसीको विरोध गर्दै आइरहनु भएको छ। यसका चाहिँ कन्टेन्टमा रहेर पनि धेरै तिरफार पनि तपाईँले गरिसक्नु भएको छ। हामीले पनि पटक पटक यो सन्दर्भमा कुराकानी गरिरहेका छौँ। यो साह्रै गिजोलियो अहिलेसम्म पनि वार्की पार हुन सकेन र अहिले तपाईँ हामी कुराकानी गर्दै गर्दा त तपाईँका अध्यक्ष स्वयंले पनि एमसीसी पास गर्न तयार छौँ भनेर लेखेको पत्र नै सार्वजनिक भयो। जनतालाई लागिरहेछ यतिखेर देव गुरुङ के सोचिरहेछ? अब पत्रको कुरा जो उठाउनु भयो, पत्रको कुरा भनेको चाहिँ अहिले यो विषयमा छलफल गर्नुपर्छ, सबैको बिचमा छलफल गर्नुपर्छ, तुरुन्तै चाहिँ यो अगाडि बढ्न चाहिँ सकिँदैन। 4-5 महिना टाइम चाहिन्छ भनेर टाइम एक्सटेन्सन गर्ने विषयमा चाहिँ भएको पत्रचार देखिन्छ हैन। त्यसैले टाइम एक्सटेन्सन गर्नलाई गरिएको पत्रचारलाई अन्यथाको रूपमा सायद जोड्न त मिल्दैन भन्ने लाग्छ। कन्टेन्टको कुरा जहाँसम्म अन्तर्वस्तुको कुराको बारेमा त अगाडि पछाडिका यहाँका चलिरहेका बहसहरू, यहाँका गतिविधिहरू सबै चाहिँ कुराहरूले बताइरहेको छ कि यो अहिले यथास्थितिमा यसलाई अनुमोदन गर्न सकिँदैन, यसलाई संशोधन नगरिकन, परिमार्जन नगरिकन, राष्ट्रिय हित अनुकूल नबनाइकन अथवा चाहिँ विशुद्ध आर्थिक परियोजनामा परिणत नगरिकन हुँदैन। यो सैन्य योजनासँग जोडिएको हुनाले चाहिँ त्यसबाट अलग गरेर चाहिँ आर्थिक परियोजनामा परिणत गर्न सक्ने हो भने चाहिँ अगाडि बढाउन तयारी हैन। आर्थिक परियोजनामा परिणत नगर्ने हो भने यो सैन्य योजनासँग जोडिएको हुनाले यथास्थितिमा अगाडि बढ्न सक्दैन भनेर चाहिँ अहिलेसम्म जे जस्तो कुराहरू भन्दै आइरहेको अवस्था छ, ती सबै कुराहरूले कन्टेन्टको बारेमा त स्वयं खण्डित भइरहेछ नि। त्यसो भएको हुनाले टाइम मागेको कुरालाई लिएर चाहिँ अन्यथा रूपमा व्याख्या गर्न त मिल्दैन। र तपाईँले जुन पत्र आज सार्वजनिक भएको छ, तपाईँ स्वयंका अध्यक्ष र प्रधानमन्त्रीले संयुक्त रूपमा हस्ताक्षर गरेको त्यो पढ्नुभयो? अनि त्यो त पत्रचारको बारेमा चाहिँ त अब उहाँहरूले पत्रचार गर्न कति आवश्यक थियो थिएन समीक्षाको विषय भयो हैन। अब किन भन्दाखेरि प्रोटोकलको हिसाबले चाहिँ क्वेसनहरू उठेको हो। अब प्रोटोकलको हिसाबले एमसीसी कम्पनी भनेर भनेको
अब त्यहाँको राज्यको चाहिँ तपाईँको नेतृत्वमा स्थापित संरचना चाहिँ मलाई लाग्छ नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि सहसचिव स्तरको कर्मचारीको नेतृत्वमा रहेको कम्पनी हो त्यो चाहिँ। अब सहसचिव स्तरको मतलब नेतृत्वमा रहेको कम्पनीसँग चाहिँ अब प्रधानमन्त्रीज्यूले पूर्व प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँको चाहिँ पत्राचार गर्ने भन्ने कुरा चाहिँ स्ट्याटसको हिसाबले पनि त्यो मिलेन हैन, त्यो मिल्दैन। त्यस कारणले गर्दा तपाईँहरूलाई टाइम सार्नु नै पर्ने थियो भने चाहिँ कर्मचारीलाई लगाएर चाहिँ पत्राचार गर्न सक्थ्यो, अर्थ मन्त्रालयको एउटा कर्मचारी लगाएर पत्राचार गर्न सक्नुहुन्थ्यो हैन। त्यसो भएको हुनाले चाहिँ स्वयं नेताहरू इन्भल्भ गरेर लाग्दाखेरि चाहिँ अब आफै पत्र ड्राफ्ट गर्दैन, पत्र ड्राफ्ट गर्छ अरूले, ब्युरोक्रेसीले ड्राफ्ट गर्छ अनि उहाँहरूले त साइन गर्ने मात्रै हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो अवस्थामा कतिपय चाहिँ कुराहरू आफ्नो आफ्नो भाषाको शैली प्रस्तुति त हुँदैन त त्यसमा त चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पत्रचार चाहिँ ब्युरोक्रेसीले नै लगाउनु पर्थ्यो अनि आफैले चाहिँ गर्न। यो पत्रमा त कहीँ कतै पनि दुविधा छैन नि, प्रचण्ड एमसीसी पास गर्न चाहनुहुन्न भन्ने कुरा त कहीँ पनि उल्लेख छैन। प्रचण्ड एमसीसी पास गर्न चाहनुहुन्छ, मात्र उहाँले समय अवधि माग्नु भएको छ 5 महिना, त्यो पनि अब गुज्रिँदैछ, अब केही दिन मात्र बाँकी छ भनेपछि देव गुरुङहरूले अहिलेसम्म विरोध गरेको अर्थ र औचित्य कहाँनिर रह्यो भनेर जनताले बुझ्न चाहे नि यतिखेर देव गुरुङज्यू, कि तपाईँलाई बोल्न अप्ठ्यारो परिरहेको छ अहिले? होइन होइन, यो चाहिँ यसलाई यो रूपमा लिन मिल्दैन चाहिँ, किन भन्दा टाइम एक्सटेन्सन गर्नका लागि गरिएको पत्रचारको कुरा हो। टाइम एक्सटेन्सन गर्नलाई गरिएको पत्रचारले चाहिँ तपाईँको त्यसले कन्टेन्टलाई जनाउँदैन भन्ने कुरा त आउँदैन नि। मतलब त्यो त कन्टेन्टमा चाहिँ पनि चाहिँ एग्री गरेको छ भनेर भन्न त मिल्दैन नि। त्यही यो विषयमा विवाद छ, बहस छ, छलफल गर्नु छ, समय चाहिन्छ हैन। अहिले हामी पास गर्न सक्दैनौँ, कुरा त्यो नै हो। अहिले हामी पास गर्न सक्दैनौँ भने हामी पास गर्छौँ, मात्र समय चाहियो। विवाद छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, समय चाहिन्छ भनेर भनेको त त्यो समय त के को लागि हो त? कन्टेन्टमा छलफल गर्ने कुरा न हो। त्यो विवाद छ भन्ने कुरा लेखेकै छैन नि। हामीले पास गर्ने माहौल बनाउनका लागि मात्र समय चाहियो। नेपालमा एमसीसीका विषयमा विवाद छ भन्ने कुरै गरिएको छैन नि पत्रमा देव गुरुङज्यू। सहमति जुटाउने भनेर भनेको नि विवाद भएर न सहमति जुटाउने कुरा आउँछ त, विवाद नभइकन सहमति जुटाउने कुरा त आउँदैन त। तपाईँले त्यो पत्रभित्रको कन्टेन्ट राम्रोसँग अध्ययन गर्नुभयो भने यति धेरै अनुग्रहित भएर लेखेको छ नेपालको प्रधानमन्त्री र पूर्व प्रधानमन्त्री सत्तारूढ दलका प्रमुख नेताहरूले तपाईँहरूले यो कुरालाई बुझिदिनुहुन्छ, मानिदिनुहुन्छ, स्वीकार दिनुहुनेछ भन्ने हामीले अपेक्षा राखेका छौँ भनेर एमसी बोर्डलाई तपाईँ पार्टीको अध्यक्षले यति तल्लो लेभलमा गिरेर पत्र लेख्नु भएको छ। यसको पनि डिफेन्स गर्नुहुन्छ देव गुरुङज्यूले। प्रयोग गर्ने कुरा एउटा पाटो भए हैन, कूटनीतिक ढङ्गले भाषा शैली प्रयोग गर्ने कुरा एउटा पाटो भयो, एउटा पोइन्ट त्यो। दोस्रो, नेपाल सरकारले एग्रिमेन्ट गरेको अवस्थामा अन्यथा नहुँदासम्म चाहिँ त के हुन्छ त भन्दाखेरि चाहिँ नेपाल सरकारले चाहिँ अन्यथा निर्णय नहुँदासम्म त चाहिँ उसले त त्यसलाई त क्यारी गरिरहने कुरा हुन्छ हैन, उसले त त्यसलाई त क्यारी गरिरहनु पर्ने हुन्छ। अन्यथा के हुन्छ भन्ने विषयको बारेमा डिबेटको अवस्था हो, छलफल बहसको अवस्था हो चाहिँ। त्यस कारणले अहिलेसम्म अनुमोदन भइरहेको छैन। त्यो त घटनाक्रमले देखाइरहेको छ नि, घटनाक्रमले प्रश्न गरिरहेको छ नि। त्यसो भएको हुनाले अन्यथाको बारेमा, कन्टेन्टको बारेमा के अरे तपाईँको ट्विस्ट गर्ने कुरा त मिल्दैन चाहिँ हैन। टाइम के को लागि चाहियो त भन्दाखेरि यसमा सहमति छैन। सहमति जुटाउनलाई, छलफल गर्नलाई, कुराकानी गर्न, अन्तर्क्रिया गर्नलाई सार्वजनिक रूपले बहसको विषय छ, सार्वजनिक रूपले चाहिँ तपाईँको मिडियाहरूसँग इन्टरेक्सन गर्नु पर्यो, सबैसँग सहमति गर्नु पर्यो। त्यो गर्नलाई त तपाईँको टाइम चाहिन्छ भन्ने हिसाबले, विशुद्ध टाइम फ्रेमको हिसाबले चाहिँ मतलब यो चाहिँ एक्सटेन्सनको हिसाबले कुरा उठाइएको देखिन्छ। होइन, समय मात्र मागिएको छैन कि हामी यसलाई अनुमोदन गर्नलाई प्रतिबद्ध छौँ। अनुमोदन गर्न त छलफल गरेपछि अनुमोदन गर्ने कुरा हुन्छ त। छलफल गरेर सहमति नभइकन अनुमोदन गर्ने भन्ने कुरा त हुँदैन त। अनुमोदनको प्रश्न त निरपेक्ष त हुँदैन नि त। निरपेक्ष अनुमोदन हुने भए त्यही बेला अनुमोदन किन भएन? किन 5 महिनाको कुरा गरियो अनुमोदनको लागि चाहिँ हैन? निरपेक्ष अनुमोदनको विषय छैन यो चाहिँ हैन। यो सबै छलफल अन्तर्क्रिया गरेर मात्रै चाहिँ अनुमोदन गर्नुपर्ने विषय हुन्छ। अहिले चाहिँ अनुमोदन गर्न सम्भव छैन भन्ने कुरा हो चाहिँ। सरकारी सञ्चार माध्यमलाई प्रयोग गरेर एमसीसीको पक्षमा माहौल बनाइनेछ, पर्याप्त रूपमा बहस गरिनेछ। त्यही त भाषा शैली के प्रयोग गर्ने, भाषा शैली के प्रयोग गर्ने भन्ने कुरा, भाषा शैली के प्रयोग गर्ने भन्ने कुरा चाहिँ तपाईँ ब्युरोक्रेसीले तयार गरेका चिठीहरूमा भाषा शैली कसरी प्रयोग गर्ने, के गर्ने भन्ने कुरा त्यो अलग कुरा भए हैन। मतलब कूटनीतिक शब्दहरू कसरी प्रयोग गर्ने कुरा अन्तरको चाहिँ हिसाबले, अन्तर्वस्तुको हिसाबले के हो त भन्दाखेरि यो छलफल नगरिकन पास गर्न सकिँदैन भनेको तपाईँले भन्नुभएको यो पत्र यो पत्रमा भएको अन्तर्वस्तु भनेको अहिले पास गर्न सकिँदैन, कम्तीमा 5 महिनाको समय अवधि हामीलाई चाहियो भनेर एकजना पूर्व प्रधानमन्त्री र एकजना प्रधानमन्त्रीले मागेको भन्ने खालि त्यो एउटा अन्तर्वस्तु, त्यसभित्रको निहितार्थ मात्र तपाईँ कुरा गर्दैन बुझ्ने भन्दा तर त अन्तर्वस्तुको चाहिँ इस्यु नभएको भए त 5 महिना केको लागि छलफल भनेर भन्ने तपाईँ भन्दै हुनुहुन्छ यसको अन्तर्वस्तु धेरै बुझ्न
जरुरी छैन, मात्र हामीलाई 5 महिना समय देऊ मात्र भनेको अर्थमा तपाईँले यसलाई अर्थाइरहनु भएको त्यो छ। तर त्यो लेटरभित्रको कन्टेन्ट जे छ नि देव गुरुङज्यू, हामी पास गर्न एकदम प्रतिबद्ध छौँ। 5 महिना केका लागि मागेको छ भन्दा पास गर्ने अनुकूल समय निर्माणको लागि हामीलाई चाहियो भन्नेको छ नि। तपाईँ जतिको मान्छे ढाक्न मिल्छ भने नभएको कारणले न त तपाईँको चाहिँ यो चाहिँ 5 महिनाको टाइमको कुरा उठाएको छ त। सहमति भएको त तत्कालै चाहिँ पास हुन्थ्यो होला नि, कन्टेन्टमा सहमति भए त तत्कालै पास हुन्थ्यो होला नि। कन्टेन्टमा सहमति नभएकै कारणले गर्दा 5 महिनाको कुरा उठाइएको चाहिँ छ। अनि त्यो कुरालाई अन्यथा रूपमा ट्विस्ट गर्न मिल्छ हैन। त्यस कारणले 5 महिनाको कुराले कन्टेन्टमा नजनाउने टाइम फ्रेम, अब त्यो कन्टेन्टमा सहमति नभएको कारणले गर्दाखेरि कन्टेन्टमा सहमति नभइकन त पास गर्न त सकिँदैन चाहिँ। त्यस कारणले सहमति हुन्छ कि हुँदैन चाहिँ कोसिस त गर्नु पर्यो त। टाइम चाहियो भनेर चाहिँ 4-5 महिनाको कुरा उठाएको कुरा हो चाहिँ हैन। 4-5 महिनाको घटनाक्रमले त जगजाहेर छ, प्रष्टै छ चाहिँ। यसको कन्टेन्टमा सहमति हुन सकेन, संशोधन गर्ने हो भने हुन्छ, संशोधन नगर्ने भने हुँदैन चाहिँ। कुरा त प्रष्टै छ त चाहिँ। खासै डेभलपमेन्ट त यो 5 महिनामा केही पनि विकासै भएन नि। 5 महिना अगाडि जुन ठाउँमा थियो लगभग विषय त त्यही वरिपरि नै घुमिरहेछ। जे गर्छौँ भने त्यो चिज पनि भएको छैन। तर एउटा कुरा त देव गुरुङज्यू, तपाईँ पार्टीको प्रमुख सचेतक हुनुहुन्छ, त्योभन्दा बढी एमसिसीको विषयमा यति धेरै जनतालाई तपाईँले जागरुक गराउनु भयो, यसका कन्टेन्टमा छलफल गराउनु भयो। सायद धेरै चिजहरू त्यो कम्प्याक्टभित्र नअटेका विषयको पनि विश्लेषण गरेर भोलि योसम्म गर्नको लागि गरिएको हो भनेर पनि तपाईँले बताइसक्नु भएको छ। तर तपाईँको पार्टीको अध्यक्षले त झुट बोल्नु भने देव गुरुङज्यू होइन र? होइन, यो चाहिँ तपाईँको के हुन्छ त भन्दाखेरि अब यो डेभलोमेटिक रिलेसनसँग पनि जोडिएको विषय भएको हुनाले चाहिँ कतिपय डेभलोमेटिक वर्डहरू प्रयोग गर्नुपर्ने स्थिति आउँछ। नेतृत्वलाई, सरकारलाई डेभलोमेटिक वर्डहरू प्रयोग गर्नुपर्ने स्थिति आउँछ हैन। र त्यो प्रयोग गर्दाखेरि कतिपय ठाउँमा कन्टेन्टमा आकर्षित भएको रहेछ भने त्यो छलफलको विषय बन्न सक्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा, अब प्रक्रियागत हिसाबले मैले अघि नै भने प्रोटोकलको हिसाबले, प्रोसिड्युरको हिसाबले चाहिँ तपाईँको प्रधानमन्त्रीज्यूले र पार्टी अध्यक्षले त्यो ढङ्गले पत्रचार गर्ने कुरा कति उपयुक्त हुन्छ त भन्ने कुरा प्रोसिड्युरको हिसाबले, प्रोटोकलको हिसाबले पनि सायद यो मिलेन कि भन्ने कुरा तत्कालै पनि यो विषय उठेको विषय हो हैन। अब त्यो विषय उठेको किन त भन्दाखेरि चाहिँ तपाईँको के अरे एउटा कर्मचारीको नेतृत्वमा बनेको एमसिसी कम्पनीको सन्दर्भमा तपाईँको सहसचिव स्तरको चाहिँ तपाईँको चाहिँ उसले चाहिँ पत्रचार गर्नुपर्ने ठाउँमा हैन, प्रोटोकलको हिसाबले त त्यहाँ हो चाहिँ त्यहाँबाट चाहिँ पत्रचार गर्नुपर्ने ठाउँमा स्वयं पार्टी के अरे प्रधानमन्त्रीज्यूले या पार्टी अध्यक्षले त्यो ढङ्गले पत्रचार गर्दाखेरि प्रोटोकलको हिसाबले, कुटनीति मर्यादाको हिसाबले पत्रचार सायद अलि मिलेन कि हैन, प्रोसिड्युरको हिसाबले अलि मिलेन कि भन्ने क्वेसन चाहिँ त्यही बेला पनि उठेको हो। त्यो चिज तपाईँलाई अहिले पनि लाग्छ हैन? त्यो कुराको बारेमा त सम्बन्धित पात्रहरूसँग पार्टीभित्र पनि त्यो कुरा उठेको विषय हो हैन। त्यसकारणले यो प्रोटोकल त मिलेन भन्ने कुरा त तत्कालै उठेको विषयहरू हो। अब कन्टेन्टको हिसाबले के हो त भन्दाखेरि त्यसको अन्तर्य चाहिँ तपाईँको चाहिँ प्रस्तुतिमा भाषा शैली जे जस्तो लेखिएको भए तापनि 5 महिनाको टाइममा गरिसकेपछि हैन, कन्टेन्टमा सहमति भएको भए त तत्कालै पास हुन्थ्यो होला हैन। कन्टेन्टमा सहमति नभएकै कारणले गर्दाखेरि छलफलको लागि टाइम मागिएको चाहिँ छ। जब छलफलको लागि टाइम मागिसकेपछि छलफल भनेको त कन्टेन्टमा चाहिँ छलफल गर्ने कुरा हो, कन्टेन्ट बिनाको छलफल भन्ने त हुँदैन त। त्यस कारणले गर्दाखेरि चाहिँ जब 5 महिनाको लागि टाइम मागिएको छ भने त्यो कन्टेन्ट सहितको छलफलको लागि माग्ने कुरा हो। कन्टेन्टमा सहमति भयो हैन, पास गर्ने कुरा हुन्छ, कन्टेन्टमा सहमति भएन पास गर्ने कुरा हुँदैन चाहिँ हैन। त्यो त सिधै छ नि। त्यस कारणले गर्दाखेरि होला त्यही मैले अघि नै सुरुमा भने नेताहरूले साइन गर्दाखेरि ब्युरोक्रेसीले तयार गरेका पत्रहरूको सन्दर्भमा ब्युरोक्रेसीले कुटनीतिक भाषा शैली प्रस्तुति आदि आफ्नो ढङ्गले तयार गरिरहेका चाहिँ हुन्छन्। त्यस्तो अवस्थामा नेताहरूले स्वयं आफैले लेख्ने कुरा भन्दा पनि अरूले लेखिदिएको कुराको आधारमा गर्नुपर्ने स्थितिहरू पनि हुन्छ कहिलेकाहीँ चाहिँ। त्यसो भएको हुनाले चाहिँ यस्तो प्रोसिड्युरका कुराहरूको बारेमा सायद ध्यान त चाहिँ कति पुर्याउनु भएन त्यो समीक्षाको पाटो प्रक्रियागत त्रुटि, प्रोटोकलका त्रुटि या त्यहाँभित्र भएका खालि अन्तर्य भन्दा बाहेक अरू चिजमा समस्या छ भन्ने कुरा त तपाईँले पनि भनिरहनु भएको छ। तपाईँलाई जानकारी थियो मेरो पार्टी अध्यक्षले यो चिज लेखेर हस्ताक्षर गरेर एमसिसी बोर्डमा चिठी पठाउनु भएको छ भन्ने कुरा जानकारी थियो तपाईँहरूलाई? सुरुमा त उहाँले यो जानकारी गर्नुभएको विषय होइन, तपाईँहरूलाई जानकारी थिएन, पछि चाहिँ जानकारी भएको विषय हो हैन, पछि जानकारी भएको विषय हो। त्यस कारणले गर्दाखेरि एउटा कुरा त यो चाहिँ यस्तो खालका सवालहरूमा जानकारी गराएर सल्लाह गरेरै गर्दाखेरि अझ राम्रो हुन्थ्यो भन्ने कुरा आफ्नो ठाउँमा छ हैन। पहिलो कुरा त्यो कार्यशैलीको कुरा पर्यो।
दोस्रो कार्यशैली कुरा कहाँ पर्यो भन्दा प्रोटोकलको हिसाबले मिलाउनु पर्ने थियो हैन। प्रोटोकल नमिलाउँदाखेरि के हुन्छ त भन्दा ब्युरोक्रेसीले तयार गरेको पत्रमा नेताहरूले लेख्दाखेरि त के हुन्छ त भन्दाखेरि हामी सामान्यतः चाहिँ तपाईँको टाइम एक्सटेन्सन गर्ने मात्रै भनेर भन्छौँ। टाइम एक्सटेन्सन गर्नुपर्ने छ, अहिले सम्भव छैन, त्यो अनुसार पत्र तयार गर भनेर भनिदिन्छौँ हैन। त लेख्ने क्रममा त कतिपय भाषा शैली तौर तरिकाहरू चाहिँ तपाईँको चाहिँ अर्काको भाषामा लेख्नुपर्ने भएपछि त चाहिँ केही न केही त चाहिँ तपाईँको चाहिँ लुजहरू हुनै सक्दैन भनेर त भन्न सकिँदैन कुटनीतिक ढङ्गले चाहिँ। त्यस कारणले गर्दाखेरि यस्ता सवालहरूमा ख्याल गर्नुपर्छ, सजग हुनुपर्छ भन्ने कुरा त, सतर्क रहनुपर्छ भन्ने कुरा त एउटा शिक्षा त दिन्छ यसले चाहिँ हैन। तर यो यसको तात्पर्य चाहिँ कन्टेन्ट नै यो सबै ठिक थियो हैन, यही के अरे सही थियो भन्ने ढङ्गले मात्रै व्याख्या गर्न चाहिँ मिल्दैन। यो त खालि विशुद्ध चाहिँ टाइम एक्सटेन्सन गर्नका लागि, टाइम माग्नलाई छलफल गर्नुपर्ने सवाल निदेव गुरुङज्यू कसरी पनि उठ्यो भने बिचमा एकपटक प्रधानमन्त्रीले भन्नुभयो बेलायतबाट फर्किँदै गर्दाखेरि प्रचण्डजी र मैले हस्ताक्षर गरेर चिठी नै पठाएका छौँ त भन्दाखेरि तत्कालै तपाईँहरूको पार्टी अध्यक्षले खण्डन पत्र नै सार्वजनिक गर्नुभयो, त्यस्तो गरिएको छैन भनेर। त्यो त झुट अहिले आएर देखा पऱ्यो त, पहिले उहाँले हस्ताक्षर गर्नुभएको रहेछ। तपाईँहरू यस्तो चिजको पनि बचाउने गर्ने होइन, पत्राचार नगरेको भनेर चाहिँ भन्नुभएको होइन। प्रधानमन्त्रीज्यूले जुन भाषा शैलीमा कन्टेन्टमा सहमतिको भावमा लेखिएको थियो भन्ने ढङ्गले जो भन्नुभएको छ होइन, त्यो चाहिँ होइन भनेर भनेको। उहाँले भनेको त खालि के मात्रै भन्दा टाइम माग गर्नलाई मात्रै पत्रचार गरिएको हो हैन, टाइम एक्सटेन्सन गर्नलाई मात्रै पत्रचार गरिएको हो हैन भन्ने कुरा उहाँ अध्यक्षको प्रचण्डजीको कुरा थियो हैन। अब प्रधानमन्त्रीजीको प्रस्तुतिले चाहिँ तपाईँको थोरै चाहिँ अब कन्टेन्टमा पनि चाहिँ प्रवेश गर्यो कि भने टाइपले चाहिँ उहाँले चाहिँ कुरा गर्नु भएको हुनाले त्यो चाहिँ होइन है। त्यसमा सहमति भएर पास गर्छु भनेर भनेको चाहिँ होइन हैन। त्यसमा छलफल गर्न बाँकी छ, समय चाहिन्छ भनेर भनेको कुरा हो। छलफल गर्न बाँकी छ, समय चाहिन्छ भन्ने कुरा र कन्टेन्टमा सहमति भइसक्यो भन्ने कुराको बिचमा गुणात्मक रूपले, मौलिक रूपले फरक विषय हो हैन। त्यस कारणले गर्दाखेरि होला त्यो फरक विषयलाई प्रस्तुत गर्ने क्रममा भाषा शैलीमा निरपेक्ष रूपले त्रुटि हुनै सक्दैन भनेर भन्न नसकेला। किन त भन्दाखेरि चाहिँ अर्काको भाषामा लेख्नु पर्दाखेरिको अवस्थामा, अरूले ड्राफ्ट गरिदिनु पर्दाको अवस्थामा कतिपय कुराहरूमा चाहिँ के हुन्छ भन्दा भाषा शैली प्रस्तुतिमा चाहिँ सीमाहरू रहँदैन भनेर त भन्न सकिँदैन चाहिँ। यो त मानवीय समस्याका कुराहरू पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले ध्यान दिनुपर्छ। यसलाई टोटलमा कहाँ जोड्नुपर्छ भन्दाखेरि समग्रतामा गतिविधि के गर्छन् त्यहाँ हेर्ने हो, समग्रतामा पार्टीले के डिसिसन गरेको छ त्यो हेर्ने हो चाहिँ। पार्टीले गरेको डिसिसन अहिलेसम्म एउटै लगातार एउटै कन्टेन्टमा छ, कहीँ दायाँ बायाँ भएको छैन। तपाईँ नेकपा छँदाखेरिको बेलामा झलनाथ कमरेडको नेतृत्वमा कार्यदल 3 सदस्यीय कार्यदल बनाएर जो सिफारिस गरेको थियो, 15 बुँदे सिफारिस गरेको थियो हैन, यसको कन्टेन्टमा तपाईँको आइपिएसको चाहिँ अङ्गको रूपमा लिएर आइरहेको छ, त्यसबाट अलग गर्नुपर्छ। विशुद्ध आर्थिक योजनामा परिणत गर्नुपर्छ। रणनीतिक योजनासँग जोडिएका प्रावधानहरू जो छन् ती सबै संशोधन नगरिकन हुँदैन हैन, संशोधन गर्नुपर्छ। संशोधन गरेर मात्रै चाहिँ यसलाई अगाडि बढाउन सकिन्छ। संशोधन नगरिकन चाहिँ यथास्थितिमा अगाडि बढाउन सकिँदैन भन्ने कुरा त्यही बेलामा गरेको सिफारिस तत्काल पनि सर्वसहमति रूपले निर्णय गरेको। अलग पार्टी अलग भइसकेपछि नेकपा माओवादी केन्द्र बनिसकेपछि पनि 3 पटकसम्म कुराकानी भएको, 3 पटकसम्मको चाहिँ स्ट्यान्डिङ कमिटीले त्यही भाव र त्यही शैलीमा चाहिँ पारित गरेको कुरा हो। त्यसपछि आएर अहिले पार्टीको 8औं महाधिवेशन भयो, अस्ति भर्खरै पौषमा चाहिँ 8औं महाधिवेशन भयो। 8औं महाधिवेशनमा उहाँ आफैले अध्यक्ष आफैले राखेको प्रस्ताव चाहिँ यो कन्टेन्टमा चाहिँ संशोधन नगरिकन, परिमार्जन नगरिकन चाहिँ यथास्थितिमा पास गर्न सकिँदैन भनेर चाहिँ के अरे राखेको प्रस्ताव हाउसले सर्वसम्मत रूपले एकमतले चाहिँ पारित गरेको विषय हो। त्यही अनुसार चाहिँ तपाईँको चाहिँ अब के अरे सरकारमा चाहिँ तपाईँको 5 दल बिचमा त्यही अनुसार डिल गरिरहेको अवस्था छ र त्यही डिलिङ गरिरहेको अवस्थामा कन्टेन्टमा संशोधन नगर्ने भने हामी अहिले टेबल गर्न सक्दैनौँ भनेर चाहिँ लगातार भन्दै आइरहेको अवस्था छ हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त चाहिँ तपाईँको पार्टीले के निर्णय गरेको छ हैन, र त्यसपछि पार्टीले के निर्णय गरेको छ, के निर्णय गरेको छ, व्यवहारमा चाहिँ तपाईँ कसरी डिलिङ गरिरहेको चाहिँ छ हैन, कसरी डिलिङ गरिरहेको छ, कहाँनिर चाहिँ के भएर चाहिँ यो चाहिँ डेडलक भएर अड्किरहेको चाहिँ छ भन्ने लगायतका समग्र चाहिँ पाटा पक्षलाई हेर्नुपर्ने हुन्छ हैन। त्यस कारण समग्र पाटा पक्षलाई नहेरिकन चाहिँ तपाईँको चाहिँ कुनै सन्दर्भमा कुनै प्रसङ्गमा अभिव्यक्त भएका भाषा शैली प्रसङ्गलाई मात्रै टिपेर त पुग्दैन त चाहिँ हैन, समग्रतामा हेर्नुपर्छ। त्यस कारणले समग्रतामा चाहिँ भनेर भन्नु पर्दाखेरि स्पिरिट चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको कन्टेन्टमा संशोधन नगरिकन, राष्ट्रिय हित अनुकूल नबनाइकन चाहिँ यथास्थितिमा चाहिँ यसलाई अनुमोदन गर्न सकिँदैन भन्ने कुरा नै हो। तपाईँको पार्टीले अफिसियल्ली निर्णय गरेको छ यथा अवस्थामा एमसिसी पारित गर्न सकिँदैन
संशोधन बिना गर्न सकिँदैन। पटक पटक निर्णय गर्नुभएको छ, महाधिवेशनबाट पनि त्यो निर्णय तपाईँले गर्नुभएको छ, तर पार्टी अध्यक्षको हस्ताक्षर यस्तो ठाउँमा आउँछ कि 5 महिना समय देऊ हामी पास गर्छौँ, त्यो पास गर्ने माहौल बनाउनलाई मात्र चाहियो भन्ने खालको। अनि यसलाई पनि देव गुरुङहरूले बोकेर हिँड्दा चाहिँ मान्छेलाई अनौठो लाग्ला भन्न खोजे मात्रै हो। 5 महिनाको टाइम भनेर भनेको नि कन्टेन्ट बिनाको चाहिँ तपाईँको चाहिँ के अरे कन्टेन्टमा छलफल बिनाको त्यत्तिकै 5 महिना भन्ने कुरा हुन्छ त भन्दाखेरि त हुँदैन त हैन। त्यो त विवाद भएको हुनाले नै कन्टेन्टमा छलफल गरेर सहमति जुटाउनलाई हामीलाई समय चाहिन्छ भनेर भनेको कुरा हो हैन। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ त प्रोसिड्युरको हिसाबले प्रक्रियागत हिसाबले टाइम एक्सटेन्सन गर्नु पर्यो, समय चाहियो भनेर भन्ने बाहेक चाहिँ अन्यथाको अर्थमा सायद लिनु मिल्दैन। अन्यथाको अर्थमा लिने कुरा चाहिँ अध्यक्षले जे गर्नुभयो त्यो एकदम ठिक गर्नु भएको छ भनेर काममा बोकेर हिँड्ने हो देव गुरुङहरू कि मेरो अध्यक्षले गलत गर्नुभयो भनेर प्रतिवाद गर्ने हो त्यतिखेर। डे टु डेको गतिविधिसँग समग्रतामा नजोडिकन चाहिँ तपाईँको चाहिँ कुनै चाहिँ तपाईँको पिसलाई मात्रै समातेर चाहिँ मूल्याङ्कन गर्ने कुरा त आउँदैन। समग्र गतिविधिमा जोडेर हेर्ने कुरा यहीँनिर कुरा मिलेन भन्छन् क्या मान्छेहरू। देव गुरुङ, लीलामणि पोखरेलहरू एमसीसी कुनै हालतमा पास गर्नु हुँदैन, संशोधन गरेर पनि हुँदैन, यो त आर्थिक परियोजना भए मात्रै एउटा कुरा हो, यो त यो कुनै पनि हालतमा छैन परियोजना हो भनेर तपाईँले भनिरहनु भएको छ। अनि केही मान्छे पारित गर्ने हुँदैन भनेर कराउने अनि पार्टी अध्यक्षले हस्ताक्षर गरेर पारित गर्ने। अब यो व्यक्तिको प्रश्न भएन के, यो त संस्थाको प्रश्न हो हैन। व्यक्तिको प्रश्नको रूपमा तपाईँले जो ढङ्गले चाहिँ मतलब प्रस्तुत गर्ने प्रयास गरिरहनु भएको छ व्यक्तिको मामला होइन, संस्थाको मामला हो हैन। संस्था भनेको विचार हो, चाहिँ विचारको मामला हो। त्यस कारणले गर्दाखेरि व्यक्तिको चाहिँ सन्दर्भ मात्रै जोडेर ट्विस्ट गर्ने कुरा हुँदैन। व्यक्तिको कुरा गर्दाखेरि व्यक्तिगत आफ्नो शैली हुन्छन्, स्वभाव हुन्छन्, प्रस्तुतिका केही शैलीहरू हुन्छन् हैन, भाषा शैली प्रस्तुतिका। यसरी बुझौँ माओवादी केन्द्रको पोजिसन के हो? हामीले हेर्ने कुरा त कन्टेन्टमा हेर्ने कुरा हो हैन। पार्टीले के निर्णय गर्छ, के कन्टेन्टमा निर्णय गर्छ, के गर्छ भनेर चाहिँ समग्रतामा स्प्रिडमा हेर्ने कुरा हो। त्यसमा यसरी बुझौँ हामी कि माओवादी केन्द्रको अहिलेको पोजिसन भनेको यथा अवस्थामा एमसीसी पास गर्न सकिँदैन भन्ने पोजिसन हो। यसमा देव गुरुङले के बोले, फलानुले के बोले र प्रचण्डले के बोले भन्ने कुराको पनि मिनिङ हुँदैन हो। घटनाक्रमले जस्टिफाई गरेको परिघटनाको कुरा हो नि, तथ्यको कुरा हो नि, त्यत्रो तथ्यलाई पनि तोडमोड गर्न मिल्छ भनेको पार्टी अध्यक्षले बोलेको कुरा पनि यो मामलामा साइलेन्स हुन्छ त्यसो भए हो हैन। अध्यक्षले बोलेको कुरा पनि साइलेन्स, अध्यक्षले त टाइम एक्सटेन्सन गर्ने कुरा मात्रै न गर्नुभएको छ। 5 महिना हामीले टाइम चाहियो, छलफल गर्नुपर्छ, अहिले सहमति छैन, छलफल गर्नुपर्छ, बहस गर्नुपर्छ, छलफल गर्नुपर्छ, सहमति नजुटिकन यो अनुमोदन गर्न सकिँदैन हैन। त्यस कारणले सहमतिको लागि सहमति भन्ने बित्तिकै टाइम चाहियो भन्ने बित्तिकै त्यहाँभित्र त कन्टेन्टमा छलफल छ भन्ने कुरा न हो त हैन। कन्टेन्टमा छलफल छ, बहस छ भन्ने कुरा न आउँछ त। त्यो त कन्टेन्ट बिनाको चाहिँ तपाईँको टाइमको कुरा मात्रै केही अर्थ रहन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो त तपाईँको चाहिँ यो अहिले सहमति भएको छैन, सहमति जुटाउनु पर्यो, छलफल गर्नु पर्यो, अन्तर्क्रिया गर्नु पर्यो, सबैको चाहिँ सहमति जुटेर मात्रै यो प्रक्रिया अगाडि बढाउन सक्ने विषय हुन्छ। त्यसो भएको हुनाले हामीले अहिले चाहिँ हाम्रो सहमति नभएको परिस्थिति भएको हुनाले पास गर्न सक्ने अवस्था रहेन। पास गर्न सक्ने अवस्था नरहेपछि टाइम चाहियो चाहिँ हैन। टाइमको कुरामा कन्सन्ट्रेटेड गरेको कुरा न हो त्यसको तात्पर्य त हैन। त्यस कारणले गर्दा त्यसमा हो भाषा शैली प्रस्तुतिमा अरू ढङ्गले बुट्टा भर्ने कुरा, अरू ढङ्गले कुटनीतिक ढङ्गले भाषा प्रयोग गर्ने कुरा चाहिँ अब होला, कतिपय चाहिँ कमोबेसी त हुनसक्छ, भाषा शैलीमा प्रस्तुतिमा कमोबेसी हुनै सक्दैन भनेर त भन्न सकिँदैन चाहिँ। त्यस कारणले गर्दाखेरि हामीले हेर्ने कुरा त चाहिँ अन्तर्यमा कन्टेन्टमा सारमा के छ भन्ने कुरा हेर्ने कुरा हो हैन। त्यो सन्दर्भमा चाहिँ प्रयोग भएका चाहिँ रूपका चाहिँ भाषा शैलीहरूलाई चाहिँ मात्रै समान्ने कुरा त आउँदैन चाहिँ। त्यो त समग्रतामा हेर्ने कुरा हो नि। समग्रतामा हेर्दाखेरि तपाईँको दुई के अरे 1.5-2 वर्ष 3 वर्षदेखि लगातार रूपले चाहिँ एउटै कन्टेन्टमा चाहिँ एउटै टङ्गारमा चाहिँ आइरहेको अवस्था छ हैन। यथास्थितिमा यो अनुमोदन गर्न सकिँदैन। यसको कन्टेन्टमा गम्भीर समस्याहरू छ, त्यसलाई संशोधन नगरिकन हुँदैन हैन भनेर त लगातार रूपले त्यही एक्सनमा त त्यही देखिरहेको छ त। अनि त्यो देखिरहेको कुरालाई त्यसलाई ट्विस्ट गरेर अन्यथा भनेर डाइभर्ट गर्न त मिल्दैन त। तपाईहरु पार्टीमा यो विषय उठाउनुहुन्छ है? यो विषय पार्टीमा उठाउनुहुन्छ? यो पत्र जे अहिले सार्वजनिक भयो त्यहाँभित्रका प्रयुक्त भाषा शैली शब्द शिल्पी जे छ ती विषयमा मात्र कि अध्यक्षज्यूले जे गर्नुभयो अन्तर्य ठिक छ, कन्टेन्ट जे आए पनि यो विषयलाई धेरै मसला नबनाऊ अहिले भन्ने हो कि लाइन के हो त तपाईहरुको? अब हैन, यो त त्यही त पत्रको बारेमा त कुराकानीहरू चाहिँ तपाईको हुन्छ, पार्टीमा हुन्छ। मैले अघि नै भने हैन, कन्टेन्टको कुरा टाइम एक्सटेन्सनको कुरा हो हैन। अन्तर्यको कुरामा तपाईले खाली अमूर्त कुरा हो नि, तपाईले अन्तर्य भने त के पो छ नि, तपाईले अमूर्त कुरा गरिरहनु भएको छ नि। यो त भएन, टाइम एक्सटेन्सनको कुरालाई अन्यथा भन्ने कुरो भएन। पहिलो कुरा त्यो हैन।
र दोस्रो कुरा खालि प्रोसिड्युरको हिसाबले, प्रोटोकलको हिसाबले, प्रक्रियागत हिसाबले नेताहरूले, प्रधानमन्त्रीज्यूले या चाहिँ तपाईँको चाहिँ पार्टी अध्यक्षले त्यो ढङ्गले लेख्ने कुरा चाहिँ कति चाहिँ मिल्यो मिलेन। त्यो पनि 5 दलीय गठबन्धन छ। 5 दलीय गठबन्धनको तर्फबाट हो भने गठबन्धनका सबै घटक मिलेर लेख्नुपर्ने कुरा सायद थियो होला। दुईजनाले मात्रै लेख्ने विषय त थिएन चाहिँ। त्यसकारणले प्रोसिड्युरको हिसाबले, कार्यशैलीगत हिसाबले, पाटोबाट कोणबाट हेर्दाखेरि, प्रोटोकल र कार्यशैलीको पोइन्ट अफ भ्यूले हेर्दाखेरि केही विचारणीय केही सीमाहरू त रह्यो भने देखिन्छ हैन। त्यो चाहिँ समयक्रममा शिक्षा लिने कुरा एउटा पाटो भयो हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ यस्तो अवस्थामा तपाईँको चाहिँ एउटा मतलब 5 वटा घटक जोइन्टली गइरहेको अवस्थामा 2 जनाले मात्रै पत्र लेख्ने कुरा चाहिँ कति उपयुक्त हुन्छ हुँदैन भन्ने पनि समीक्षाको विषय हुन्छ हैन। एउटा पोइन्ट त्यो मैले एउटा त्यो उठाएँ। दोस्रो पोइन्ट के हो त भन्दाखेरि चाहिँ तपाईँको अब यो पत्राचार चाहिँ प्रोटोकलको हिसाबले कर्मचारीले लेख्नुपर्ने, नेताहरूले लेख्नु आवश्यक थिएन हैन। दोस्रो कुरा त्यो। तेस्रो कुरा के हुन्छ भन्दाखेरि त्यस्तो पत्रचारहरू गर्दाखेरि अझ चाहिँ पार्टीमा पनि छलफल गरेर गर्न पाउँदा अझ राम्रो हुन्थ्यो हैन। तेस्रो कुरा त्यो भयो हैन। चौथो कुरा यस्तो चाहिँ कूटनीतिक पत्रहरू लेख्दाखेरि के हुन्छ भन्दाखेरि कूटनीतिक निकायहरूले नै बढी चाहिँ परिचालन गर्नुपर्ने हुन्छ। किन त्यसमा प्रयोग हुने भाषा शैलीहरू आदि कुराहरूले अर्थको अनर्थ लाग्ने खालका, द्वैत अर्थी लाग्ने खालका भाषा शैलीहरू पनि प्रयोग गर्छन् चाहिँ हैन। द्वैत अर्थी लाग्ने खालका भाषा शैलीहरू प्रयोग गर्दाखेरि त के हुन्छ त भन्दा कूटनीतिक निकायहरूले प्रयोग गर्ने कुरा एउटा पाटो भयो हैन। पोलिटिकल लिडरहरूले प्रयोग गर्ने कुरा त चाहिँ तपाईँको कूटनीतिको क्वेसन त आउँदैन हैन। त्यहाँ त कन्टेन्टको कुरा आउँछ, विचारको कुरा, नीतिको कुरा आउँछ चाहिँ हैन। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ चाहिँ नीतिको कुरामा पनि त चाहिँ कूटनीतिक भाषा शैली प्रयोग गर्दाखेरि त्यसले प्रभाव पारिदिन सक्छ, नीतिगत कुराले पनि प्रभाव पारिदिन सक्छ। त्यसैले यस्ता खालका कार्यशैलीगत पाटा पक्षहरूको बारेमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुराहरू चाहिँ अवश्य भएको चाहिँ छ हैन। जे तपाईँले इररहरू देखाउनु भयो यो विषय चाहिँ यहाँ ल्याकिङ भयो या कमजोरी भयो, यसले गर्दा कुनै एकजना व्यक्तिले गर्दाखेरि समग्र पार्टीमाथि आक्षेप लाग्ने अवस्था आयो भनेर पार्टीमा कुरा चाहिँ उठ्छ, तपाईँहरूले उठाउनुहुन्छ यो विषयलाई अहिले कि त्यो दम छैन अहिले तपाईहरुसँग? नउठेको कुराको बारेमा तपाईँले त्यतिकै भन्यो भनेर ठान्नु भएको छ? तपाईँले हर उठिसकेको छ यी विषयहरू पार्टीमा हो, व्यक्तिगत मामला चाहिँ बनाएर चाहिँ तपाईँको चाहिँ अवमूल्यन गर्न खोजिरहनु भएको छ चाहिँ हैन। पार्टीको कुरा, पार्टीको विचारको कुरा, पार्टीको नीतिको कुराको बारेमा यहाँ डिफाइन भइरहेको छ, कुराकानी चलिरहेको छ। हरेक कुरालाई व्यक्तिको प्रश्नसँग तुलना गरेर चाहिँ उठाउने, व्यक्तिको इस्युमा केन्द्रबिन्दु बनाएर उठाउने, विचारलाई न्यूनीकरण गर्ने, नीतिलाई न्यूनीकरण गर्न खोज्ने हैन। यो त तपाईँको हद स्तरको व्यक्तिवादी प्रकारको चिन्तन हो चाहिँ हैन, आत्मकेन्द्रित प्रकारको चिन्तन हो चाहिँ हैन। विचारमा चाहिँ हेर्नुहोस् न, विचारमा हेर्ने, लाइनमा स्ट्रगल गर्ने, विचारमा हेर्ने कुरा एउटा पाटो हो चाहिँ। त व्यक्तिको प्रश्नलाई, हरेक कुरालाई व्यक्तिको प्रश्नलाई केन्द्रबिन्दु बनाएर चाहिँ ट्विस्ट गर्न खोज्ने, तपाईँको डाइभर्ट गर्न खोज्ने कुरा त हुँदैन त हैन। त्यस कारणले गर्दाखेरि व्यक्तिका प्रश्नहरूको सन्दर्भमा हुन्छ मान्छेका कार्यशैली, भाषाशैली, प्रस्तुतिको हिसाबले कुनै पनि व्यक्तिको सन्दर्भमा, चाहे आफ्नो सन्दर्भमा हेर्नु चाहे अरू सन्दर्भमा हेर्नु, सीमा रहित हुन्छ भनेर त भन्न मिल्दैन चाहिँ हैन। सीमाबाट टोटल मुक्त हुन्छ भनेर त भन्न मिल्दैन चाहिँ। त्यसैले गर्दाखेरि पार्टी भनेको संस्थागत बनाउने, विचारहरू क्रिया अन्तर्क्रिया गर्दै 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 गएर चाहिँ संस्थागत बनाउने, संस्थागत विचार बन्ने, संस्थागत नीति बन्ने, संस्थागत लाइन बन्ने। त्यो संस्थागत नीति र संस्थागत लाइनहरूलाई कार्यान्वयन गर्ने क्रममा जाँदाखेरि हैन, कार्यान्वयन गर्ने क्रममा जाँदाखेरि कूटनीतिक पक्षसँग जोडिएका पाटाहरूको सन्दर्भमा निश्चित रूपले कूटनीतिक भाषा शैली प्रयोग गर्दाखेरि हैन, कूटनीतिक प्रक्रियाबाट मुभ गर्दाखेरि हामीले अवलम्बन गरेका, पार्टीले अवलम्बन गरेका नीतिहरू चाहिँ मतलब कूटनीतिक भाषा शैलीमा जाँदाखेरि कतिपय कुराहरू द्वैत अर्थी पनि हुनसक्छ हैन, द्वैत अर्थीको पनि आइदिन सक्छ। त्यसले गर्दा कतिपय कुराहरू ट्विस्ट पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यस्ता सवालहरूमा कार्यशैलीगत पाटा पक्षहरूमा चाहिँ हामीले ध्यान दिनुपर्छ, शिक्षा लिनुपर्छ भन्ने कुरा एउटा पाटो हो। तर यसको तात्पर्य चाहिँ आशयमै त्रुटिको कुरा, कन्टेन्टमै चाहिँ तपाईँको अन्यथा सोच्यो कि भनेर हैन, पार्टीको नीतिमै अन्यथा भयो कि भन्ने ढङ्गले चाहिँ सायद क्वेसन उठाउन मिल्छ भन्ने लाग्दैन मलाई। अब उहाँहरूले दिनुभएको समय सीमा अनुसार फेब्रुअरी 28 को कुरा गरिएको छ, त्यो सीमा पनि एकदम नजिक छ र एमसिसी उपाध्यक्षको अन्तर्वार्ता पनि प्रकाशित छ जहाँ उहाँले यो संशोधन हुँदैन भनेर स्पष्ट भन्नुभएको छ। अब कसरी अगाडि बढ्छ त त्यसमै? अब उहाँले संशोधन हुन सक्दैन भनेदेखि हामी पारित गर्न सक्दैनौँ। संशोधनकै बारेमा स्ट्रगल त संशोधनकै बारेमा छ। यो इक्वालिटीको प्रश्न पनि हो। उहाँहरूले चाहँदाखेरि चाहिँ 13 पटक संशोधन हुने चाहिँ हैन, सदनमा एकातर्फ टेबल गर्न चाहिँ पठाउने, अर्कोतर्फ चाहिँ 13 पटक संशोधन गरिरहने भनेपछि सदनमा टेबलको के औचित्य रह्यो भन्ने क्वेसन पनि पुष्टि भएको चाहिँ छ। पहिलो कुरा त्यो। दोस्रो कुरा के हो त भन्दाखेरि उहाँले चाहँदा संशोधन गर्न मिल्ने, 13 पटक संशोधन गर्न मिल्ने, नेपालले चाहँदाखेरि चाहिँ एक पटक पनि संशोधन गर्न नमिल्ने भन्ने बित्तिकै चाहिँ यो अनइक्वालिटीको, असमानताको चाहिँ तपाईँको उदाहरण हो, ज्वलन्त उदाहरण हो भन्ने कुरा त पुष्टि भइरहेको चाहिँ छ
हैन। त्यस कारणले गर्दाखेरि समान हो भने चाहिँ हैन हामीले भनेको कुरा पनि संशोधन गर्न तयारी हुनुपर्छ। नेपालले भनेको कुरा पनि संशोधन गर्न तयारी हुनुपर्छ। यसैको लागि समानताको लागि पनि त स्ट्रगल हो त, यो त प्रक्रिया त त्यो पनि हो त चाहिँ। त्यस कारणले गर्दाखेरि उहाँहरूले चाहिँ तपाईँको संशोधनलाई तयारी छैन भनेर भन्नुहुन्छ भने पनि त्यो उहाँहरूको कुरा हो। हामी भन्छौँ किन तपाईँहरूले चाहिँ तपाईँको 13 पटक किन संशोधन गरे त त्यसो भने हैन। तपाईँले संशोधन गर्न चाहँदाखेरि चाहिँ संशोधन हुने, हामीले संशोधन गर्न चाहँदाखेरि चाहिँ संशोधन नहुने भन्ने कुरा कसरी हुन्छ चाहिँ हैन। त्यसो भएको हुनाले हामीले पहल चाहिँ के गर्ने भन्दा संशोधनको लागि नै पहल गर्ने हो हैन। आर्थिक शीर्षकमा आएको चाहिँ योजना सैन्य रणनीति कसरी घुस्यो हैन, सैन्य अन्तर्वस्तुमा सैन्य रणनीति घुसेर चाहिँ संसदमा पुर्याउनु पर्ने जरुरी किन पैदा भयो हैन। त्यस कारणले गर्दाखेरि सैन्य रणनीतिबाट अलग गराउन सकिन्छ, आर्थिक योजना विशुद्ध आर्थिक योजनामा परिणत गर्न सकिन्छ। जुन विगत कालमा चाहिँ युएसएडसँग सम्झौता भएको थियो, डिएफआइडीसँग सम्झौता भएको छ, जेटीजेडसँग सम्झौता भएको छ, जाइकासँग सम्झौता भएको छ, वर्ल्ड ब्याङ्कसँग सम्झौता भएको छ, एडीबीसँग सम्झौता भएको छ। थुप्रै आर्थिक सहायता तपाईले मेरो हामी अघिल्लो अन्तर्वार्तामा यो सम्झौतालाई संसदबाट अनुमोदनै गर्न मिल्दैन, त्यो कानुनै छैन संसदबाट अनुमोदन गर्न मिल्ने भनेर पनि भनिसक्नु भएको छ। त्यसको फेरि तपाईले दिइसक्नु भएको छ। आर्थिक शीर्षकमा चाहिँ राख्ने हो भने संसदबाट अनुमोदन गर्न पर्दैन हैन। तपाईको चाहिँ सम्झौता पत्र चाहिँ तपाईको सदनमा अनुमोदन गर्न मिल्दैन। त्यसको कानुनी रूपले संसदमा पेश गर्ने कुनै कानुनी ग्राउन्ड त छैन, कानुनी आधार त छैन हैन। सिम्पलली हामीले बुझ्दाखेरि संसदबाट अनुमोदन गर्ने भन्ने बित्तिकै त्यो सैन्य रणनीति हो। फतेमाको एउटा इन्टरभ्यूको एउटा वाक्यांश पनि तपाईँ ध्यान दिनुस् त। उसले के भन्छ त भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँको यो सम्झौता चाहिँ अन्तर्राष्ट्रिय कानुनको हुनुपर्छ भनेर चाहिँ नेपालको कानुन मन्त्रालयले सिफारिस गरेको आधारमा संसदमा पुगेको भनेर भनेको छ नि हैन। संसदमा पुग्ने कुराबाट नै चाहिँ तपाईँको चाहिँ अमेरिका स्केप हुन खोजिरहेको छ भन्ने कुरा चाहिँ भाव चाहिँ त्यो देखाउँछ नि हैन। त्यो त नेपालले लगेको हो भन्ने कुरा छ नि, त्यहाँ चाहिँ कानुन मन्त्रालयको सिफारिसमा लगेको भनिन्छ नि हैन। कानुन मन्त्रालयले के भन्यो त अन्तर्राष्ट्रिय कानुन भनेर लयो भनेर भनेको छ। अन्तर्राष्ट्रिय कानुन हो कि होइन त चाहिँ भन्दाखेरि त भियना अभिसन्धिमा चाहिँ अमेरिकाले त हस्ताक्षर गरेको छैन, त्यसले गर्दाखेरि ऊ भियना सन्धिको चाहिँ दुहाई दिन तयारी छैन। नेपालले त हस्ताक्षर गरेको छ नि भियना अभिसन्धिमा, अन्तर्राष्ट्रिय कानुन सम्बन्धी भियना अभिसन्धिमा हस्ताक्षर गरेको छ नि। नेपालले त भियना सन्धिको व्याख्या र परिभाषाको आधारमा चाहिँ तपाईँ अन्तर्राष्ट्रिय कानुनको व्याख्या गर्नु पऱ्यो नि। त्यो अनुसार व्याख्या गर्ने हो भने त चाहिँ तपाईँको दुईभन्दा बेसी मुलुकहरूको बिचमा तपाईँको सार्वभौम अधिकारको समानताको आधारमा हैन कुनै अन्तर्राष्ट्रिय संस्था निर्माण गर्नलाई के अरे सम्झौता गरिएको छ भने त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय कानुन भनेर मानिन्छ हैन। अब यो सम्झौता त कस्तो भन्दाखेरि अमेरिकाको एउटा वाणिज्य कम्पनीसँग चाहिँ गरिएको करार सम्झौता हो। एउटा वाणिज्य कम्पनीसँग गरेको करार सम्झौता चाहिँ अन्तर्राष्ट्रिय कानुनको मान्यता प्राप्त हुन्छ कि हुँदैन त भन्दाखेरि त अहिलेसम्म त कसैले पनि मानेको छैन। अनि कसैले पनि अन्तर्राष्ट्रिय कानुन नमानेको कुरालाई हामीले अन्तर्राष्ट्रिय कानुन भनेर व्याख्या गरिदिने, भियना सन्धिभन्दा विपरीत ढङ्गले व्याख्या गरिदिने। त्यसो भएको हुनाले हाम्रो तर्क अर्को के पनि हो त भन्दाखेरि कानुन मन्त्रालयले जुन सिफारिस गर्यो त्यो सिफारिस नै भियना अभिसन्धिभन्दा विपरीत छ हैन। त्यसकारणले त्यस्तो प्रकारको सिफारिस चाहिँ गर्नु उपयुक्त हुँदैन। कानुन मन्त्रालयले गरेको त्यो सिफारिस बदर गर्नुपर्छ भनेर भनिरहेका छौँ हैन। त्यो बदर गर्ने बित्तिकै के हुन्छ त भन्दाखेरि सदनमा जाने आधार त केही पनि छैन हैन। सदनमा जाने आधार त केही पनि छैन। सम्झौता पत्र आफैमा के लेखा छ त भन्दा यो सदनमा प्रस्तुत गरिने छैन भनेर लेखा छ हैन। आर्थिक परियोजनाहरू सदनमा लाने खालको प्र्याक्टिस छैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि यो सदनमा जाने खालको चाहिँ कुनै पनि कानुनी र वैधानिक खालको ग्राउन्ड चाहिँ देखिँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो अहिलेकै स्थितिमा त्यस्तो देखिँदैन। त्यसो भएको हुनाले हामीले चाहिँ भन्न खोजेको चाहिँ कुरा के हो त भन्दाखेरि यो आर्थिक योजनाको शीर्षकबाट आएको चाहिँ जो परियोजनाको कुरा हो, आर्थिक योजनाको बारेमा लेने दिनेको कुरामा त कुनै विवादको विषय भएन हैन। विगत कालमा नै थुप्रैसँग एग्रिमेन्ट गरिरहेकै कुरा हो। तर सैन्य योजना जोडेर, सैन्य रणनीति योजना जोडेर चाहिँ तपाईँको संविधान निष्क्रिय गर्नुपर्ने, राष्ट्रिय कानुन निष्क्रिय गर्नुपर्ने, संसद निष्क्रिय गर्नुपर्ने, अदालत निष्क्रिय गर्नुपर्ने, नेपाल सरकार चाहिँ मन्त्री परिषद निष्क्रिय गर्नुपर्ने, सबै प्रकारको सार्वभौम अधिकार चाहिँ एमसिए एकाउन्टलाई दिनुपर्ने। अनि एमसिए एकाउन्टले चाहिँ तपाईँको के गर्ने त भन्दाखेरि चाहिँ मतलब नेपाल सरकारको तर्फबाट एमसिसी कम्पनी अनुसार गठन के अरे त्यो सञ्चालन हुने, अमेरिकाको कानुन लागू हुने, एमसिसी कानुन लागू हुने, चाहिँ भविष्यमा बन्ने कानुनहरू लागू हुने हैन भनेर चाहिँ त्यो ढङ्गले एमसिए एकाउन्ट चाहिँ जो बनाएको चाहिँ छ त्यो एमसिए एकाउन्टलाई नै चाहिँ तपाईँको नेपालको सार्वभौम अधिकार खण्डित गरेर चाहिँ त्यसलाई दिनुपर्ने। त्यही एमसिए एकाउन्टले जुनसुकै मुलुकसँग जुनसुकै निकायसँग पनि एग्रिमेन्ट गर्न सक्ने भन्ने ढङ्गले जुन मोडेलबाट तयार गरिएको छ
र पछिल्लो समयमा चाहिँ कार्यान्वयन सम्बन्धी सम्झौतामा त अझ गोप्य राख्ने भनेर पनि भनिएको छ। गोप्य राख्ने र सबै पक्षहरूसँग सम्झौता गर्न सक्ने, सुरक्षाको प्रबन्ध गर्ने लगायतका सबै सवालहरूमा गोप्य राखेर गर्ने भनेर भनिएको छ। यसले त के जनाउँछ त भन्दाखेरि चाहिँ यो सैन्य योजना भएकै कारणले गर्दाखेरि के भयो त भन्दाखेरि चाहिँ यो ढङ्गले गोप्य ढङ्गले गर्नुपर्ने स्थिति पैदा भयो हैन। नत्र भनेदेखि त एउटा जब आर्थिक परियोजनाको बारेमा गोप्य रूपले गर्नुपर्ने जरुरी किन चाहिँ? आर्थिक परियोजनाको बारेमा नेपालको सार्वभौम अधिकार खण्डित गर्नुपर्ने जरुरी किन चाहिँ? सरकारको अधिकार खण्डित गर्नुपर्ने जरुरी किन? संसदको अधिकार खण्डित गर्नुपर्ने जरुरी किन? सर्वोच्च अदालतको अधिकार खण्डित गर्नुपर्ने जरुरी किन? संविधानलाई निष्क्रिय गर्नुपर्ने जरुरी किन? त्यस कारणले गर्दाखेरि यो त सैन्य योजना भएपछि त त्यो सैन्य योजनालाई एउटा आवरणमा काम गर्नका लागि त संविधानले पनि समाधान नसक्ने ठाउँ बनाउनु पर्यो, अदालतले समाधान नसक्ने ठाउँ बनाउनु पर्यो, संसदले अनुगमन गर्न नपाउने, नियन्त्रण गर्न नपाउने ठाउँ बनाउनु पर्यो हैन, सरकारले नियन्त्रण गर्न नसक्ने ठाउँ बनाउनु पर्यो। त्यसो गर्नलाई सार्वभौम अधिकार खण्डित गर्नु पर्यो हैन। त्यसकारणले यो त सैन्य योजना हो भन्ने कुरा त यसैले पनि पुष्टि गर्छ। त्यसो भएको हुनाले चाहिँ यिनै कुराहरू चाहिँ संशोधन भएर अगाडि बढ्यो भने चाहिँ प्रक्रिया अगाडि बढ्ने कुरा नभएदेखि जति नै समय भने पनि यो कुरा अगाडि बढ्न सक्दैन। अहिलेकै यथास्थितिमा त चाहे 5 महिना बितौँ, चाहे 6 महिना बितोस् हैन, चाहे जसुकै समय किन नबितोस्, अहिलेकै यथास्थितिमा त यो अनुमोदन हुन सक्दैन भन्ने कुरा त प्रष्टै छँदैछ। तपाईँले जे सन्दर्भहरू भन्नुभयो ती कुराहरू सम्बोधन भएर विशुद्ध आर्थिक परियोजना मात्रै हो भन्ने भए यो अगाडि बढ्छ। त्यसका लागि संसदमै लानु पर्दैन तपाईँ भन्दै हुनुहुन्छ। फरक ढङ्गले यसको कुराकानी गर्न सकिएला। नभएदेखि 5 महिना होइन 5 वर्ष भए पनि यो पारित हुन सक्दैन। यो त प्रश्न यसमा तपाईँहरू क्लियर हुनुहुन्छ हैन? यो त प्रश्नै छ नि। अब अलिकति अन्तिम सन्दर्भ प्रश्नको क्लियरको प्रश्न होइन, पार्टीको नीतिको प्रश्नको बारेमा म भनिरहेको छु। पार्टीको नीति यथा अवस्थामा एमसीसी पास गर्न सकिँदैन भन्ने स्पष्ट छ तपाईँहरुको। सर्वसम्मत रूपले चाहिँ 17-1800 चाहिँ तपाईँको चाहिँ प्रतिनिधिहरू सहभागी भएको महाधिवेशनले सर्वसम्मत रूपले पारित गरेको चाहिँ विषयको बारेमा अन्यथा ढङ्गले चाहिँ दायाँ बायाँ गर्न त मिल्दैन। अब अन्तिम सन्दर्भ यहीसँग जोडिएको यसले त अब गठबन्धनमा समस्या पर्न सक्छ भन्ने कुरा पनि उठिरहेछ नि अहिले पछिल्लो समय। एमसीसी पारित गर्ने हो भने गठबन्धन टिक्छ, नभए टिक्दैन भन्नुभयो अरे प्रधानमन्त्री। साह्रै अप्ठ्यारो तपाईहरु गठबन्धन जोगाउने एमसीसी पारित गर्ने यो कुराको बारेमा प्रधानमन्त्रीज्यूले भन्नुभएको चाहिँ होइन। मैले सुने अनुसार अनुसार 5 दलको बिचमा प्रधानमन्त्रीज्यूले भन्नुभएको विषय चाहिँ होइन चाहिँ हैन। निश्चित रूपले प्रधानमन्त्रीज्यूले एमसीसी पास गर्नलाई जोडबल त गर्नुभएको हो, टेबल गर्नलाई पास गर्न भन्दा पनि टेबल गर्नलाई जोडबल त गर्नुभएको हो हैन। त्यसमा अरू दलहरूको विमति भएको पनि फ्याक्ट कुरा हो हैन। विमति हुँदा हुँदै पनि जबरजस्ती रूपले टेबल गर्न त मिल्दैन भनेर भनेकै कुरा हो होइन। तपाईँ जबरजस्ती रूपले प्रधानमन्त्री भएको हुनाले जबरजस्ती रूपले टेबल गर्छु भनेर भन्नुहुन्छ भने हामी कोलिसन छोडिदिनु पर्ने स्थिति आउँछ हैन। सरकार पनि हामी सरकार हुँदा हुँदै टेबल गर्ने कुरा मिल्दैन। हामी सरकार गठबन्धन छोड्ने कुरा चाहिँ उहाँले होइन तपाईहरुको साइडबाट चाहिँ भएको थियो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ निश्चित रूपले गठबन्धन छोड्नुपर्ने स्थिति आउँछ। हामी गठबन्धन छोड्न तयारी छौँ, तर एमसीसी टेबल गर्न तयारी छैनौँ। यो चाहिँ हाम्रो बटम लाइन हो, यो चाहिँ क्लियर होस् भन्ने कुरा पनि चाहिँ हाम्रो तर्फबाट भनिएको कुरा हो। प्रधानमन्त्रीज्यूले चाहिँ गठबन्धन छोड्ने भए छोड भनेर भन्नुभएको विषय चाहिँ होइन चाहिँ भनेको तपाईहरुको साइडबाट चाहिँ यदि तपाईले जबरजस्ती एमसीसी पारित गराउन खोज्नु भयो भने हामी चाहिँ गठबन्धनबाट बाहिरिनु पर्ने हुन सक्छ तपाईहरुले चाहिँ भन्नुभएको हो। त्यसैले हामी त चाहिँ गठबन्धनमा त रहँदैनौँ चाहिँ। गठबन्धनमा सहमति नभइकन जबरजस्ती रूपले टेबल गर्यो भने त त्यसमा त सहमति हुन सक्दैन चाहिँ हैन। त्यस कारणले गर्दाखेरि गठबन्धनमा सहमति नभइकन जबरजस्ती रूपले टेबल गर्ने प्रक्रियाबाट गयो भने त गठबन्धनलाई तोडेर गएको ठहरिन्छ नि त। त्यो त जब गठबन्धनलाई तोडेर जाने खालको प्रक्रियामा गयो भने त गठबन्धनमा त रहने कुरा आउँदैन चाहिँ। त्यसो भएको हुनाले चाहिँ यसमा चाहिँ यो जबरजस्ती गर्ने प्रक्रियामा जानुभयो भने त हामी गठबन्धनमा रहन सक्दैनौँ भनेर त चाहिँ हाम्रो नेताहरूले हाम्रो तर्फबाट अभिव्यक्त भएकै हो हैन, भएकै हो। त्यसकारण यो चाहिँ कुरा हो। अब अर्को कुरा चाहिँ तपाईँको पछिल्लो समयमा पनि त्यसपछि पनि 2-3 राउन्ड कुराकानीहरू हुने क्रममा नेताहरूको बिचमा 5 दलको बिचमा एमसीसीको बारेमा जे गरे पनि सहमतिले गरौँ हैन। 5 दलको बिचमा सहमतिले गरौँ। सहमति बिना चाहिँ आफ्नो आफ्नो धारणा त रहन सक्ने कुरा भए, दलहरूको आफ्नो आफ्नो धारणा त रहन सक्ने कुरा भए, तर जे गर्दा पनि सहमतिले गरौँ भन्ने कुरामा चाहिँ एउटा चाहिँ खालको चाहिँ अन्डरस्ट्यान्डिङ बनेको छ। र यही कारणले गर्दाखेरि कोलिसन त झन् ब्रेक गर्नै हुँदैन भन्ने प्रकारको कुरामा चाहिँ नेताहरू प्रतिबद्ध भएको छ भन्ने कुरा पनि आएको चाहिँ छ। त्यस कारणले गर्दाखेरि मलाई चाहिँ लाग्छ यही कारणले गर्दाखेरि कोलिसनमा असर पर्छ, प्रभाव पर्छ भन्ने चाहिँ लाग्दैन। त्यो त अहिले अर्को एउटा बहस सुरु भयो नि। यदि तपाईहरुले एमसीसी पारित गर्न सहयोग नगर्ने हो भने एमाले र कांग्रेसको
समन्वयमा एमसीसी पारित गर्ने, तपाईँहरू चाहिँ बाहिरिनु पर्ने स्थिति हुने हो कि राजनीतिले त्यो त हामीले नयाँ लिने हो कि भन्ने ढङ्गले पनि बहस भएको छ। होइन, त्यो पोजिसनका लागि अथवा त्यो सिचुएसनका लागि पनि तपाईँहरू तयार हो होइन? अब त्यसको लागि त्यही त अब कांग्रेस जसरी पनि एमसीसी पास गर्छु भनेर भन्छ भने उसले आफ्नो कोलिसन खोजेर चाहिँ उसले पास गर्ने कुरा, उसले प्रयास गर्ने कुरा उसको कुरा भयो चाहिँ हैन। हामी त सहमत छैनौँ भनेर क्लियर गरिदिएको कुरा भयो हैन। हामी त सहमत छैनौँ। कोलिसन छोड्न सकिन्छ, सरकार छोड्न सकिन्छ, तर एमसीसी यथास्थितिमा टेबल गर्न सकिँदैन। त्यसले हाम्रो बटम लाइन क्लियर छ यसमा कसैलाई दुविधा छैन, क्लियर छ चाहिँ यसमा। कांग्रेस एमाले मिलेर पारित गर्छ या अब गर्दैन कांग्रेस एमाले मिलेर गर्ने नगर्ने कुरा उहाँहरूलाई सोध्ने विषय उहाँहरूको कुरा भयो हैन। त्यसमा पनि कुरा पर्यो। तर अब त्यस्तो अवस्थामा त फेरि तपाईँहरूको राजनीतिक एक खालको भविष्य नै सङ्कटमा पर्छ भन्छन् मान्छेहरूले। अब निर्वाचन आउँदैछ, यसै पनि तपाईँहरू अहिले कमजोर हुनुभएको छ भन्छन्। गठबन्धन नगरिकन एउटा कसै न कसैको टेको नलिकन माओवादीले आफ्नो अस्तित्वै रक्षा गर्न नसक्ने हो कि भन्ने कोणबाट पनि हुन्छ नि चर्चा परिचर्चा। त्यो एउटा खराब परिस्थितिका लागि पनि तपाईँहरू तयार हुनुहुन्छ हैन? विचार, सिद्धान्त, आदर्श, नैतिक मूल्य मान्यता, स्वाधीनताको मूल्य मान्यता, यी सबै कुरालाई चाहिँ तपाईँको निषेध गरेर चाहिँ पुरै चाहिँ तपाईँको मतलब आत्मसमर्पणको कोणबाट हेर्ने मान्छेहरूले उठाउने तर्क हुने चाहिँ हैन। विचार सिद्धान्तबाट च्युत भएका मान्छेहरूले खालि चाहिँ गणितीय हिसाब किताब मात्रै हेर्ने प्रकारका चाहिँ मान्छे, त गणितीय हिसाब किताब मात्रै सोच्ने ढङ्गले सोच्ने खालका मान्छेहरू जसको चाहिँ विचार, स्वाधीनता, चिन्तन भन्ने कुरा रहँदैन, ती मान्छेहरूले उठाउने कुरा हुन् हैन। तपाईँको के अरे मुलुकको चाहिँ स्वाधीनतासँग जोडिएको मुद्दाको बारेमा, एमसीसीसँग जोडिएको मुद्दाको बारेमा हैन कोलिसनसँग तुलना गर्न मिल्छ? छेनछेनमा फेरबदल भइरहने सरकारसँग तुलना गर्न मिल्छ? सदनमा छ कि छैन भन्ने कुरा तुलना गर्ने विषय हो, सरकारमा छ कि छैन भनेर तुलना गर्ने विषय हो हैन। चाहे सडकमा होस्, चाहे सदनमा होस्, चाहे सरकारमा होस्, जहाँसुकै किन नहोस् न, देशको स्वाधीनताको प्रश्न त स्वाधीनताको मुद्दा त मेजर मुद्दा हो नि। कुनैसँग तुलना गर्ने विषय हो यो चाहिँ? चुनावमा कति भोट आउँछ र कति भोट आउँदैन भनेर कुरा तुलना गर्ने विषय हो र यो चाहिँ? यो त चाहिँ तपाईँको स्वाधीनताको कुरालाई कसरी अवमूल्यन गर्ने भन्ने कुरा चाहिँ चिन्तन बोकेका राष्ट्रिय आत्मसमर्पणवादी दलाल प्रकारका चिन्तन बोकेका मान्छेले उठाउने तर्क हुन्छ। भोलि चुनाव जितेला हारेला के गर्ला त्यो कुनै पनि विषय यसमा प्रधान हुन सक्दैन। स्वाधीनताको प्रश्नको स्वाधीनताको मुद्दालाई चाहिँ तपाईँको तुलना गर्न मिल्छ? कांग्रेसलाई लाएर चुनाव जित्नुपर्छ त्यसकारण गर्दा एमसीसी पारित गर्नुपर्छ भन्ने पक्षमा तपाईँहरू छलफल पनि गर्न तयार हुनुहुन्न? यो त स्वाधीनताको मुद्दासँग तुलना गर्न मिल्छ, अरू कुरा तुलना गर्न मिल्छ हैन। एमसीसीको इस्युमा विवाद परेको कारणले गर्दाखेरि विविध विषयहरूमध्येमा एउटा एमसीसीको इस्युमा विवाद परेको कारणले गर्दा पार्टी फोड्यो चाहिँ। अब चाहिँ पार्टी त फोडिन्छ, पार्टी त टुट्दो रहेछ एमसीसीको मुद्दामा विवाद परेर भने। जब कोलिसनको कुरा, सरकारको कुरा 6-6 महिनामा, वर्ष दिनमा फेरबदल भइरहने अस्थायी कुरासँग तुलना गर्न मिल्छ? त्यसो भएको हुनाले चाहिँ यो त तपाईँको के हो त भन्दाखेरि राष्ट्रिय स्वाधीनताप्रतिको चिन्तन दृष्टिकोण च्युत भएका मान्छेहरू, टोटली विदेशीहरू भनेर भनेपछि टोटली आत्मसमर्पण गर्न तयारी भएका मान्छेहरूले उठाउने तर्क हुनु यो चाहिँ त। कुनै देशभक्तले उठाउने तर्क होइन, कुनै राष्ट्रवादीले उठाउने तर्क होइन, कुनै स्वाभिमान नागरिकले उठाउने तर्क होइन यो चाहिँ। यो त पुरै विदेशी दलालहरू चाहिँ पुरै चाहिँ तपाईँको के अरे शक्तिको लागि, पदको लागि, प्रतिष्ठाको लागि जे पनि गर्न तयारी हुने खालका चाहिँ दलाल शक्तिले मात्रै उठाउने तर्क हुनु यो चाहिँ। चुनाव हार्नु र जित्नुसँग माओवादी केन्द्रलाई एमसीसी सँग जोडेर त्यसको लेनदेन लाग्नु नै छैन। यो पाटोलाई एउटै कोणमा राखेर बहस गर्नु पनि व्यर्थ छ भन्दै हुनुहुन्छ? यो नै बेठिक छ, यो फन्डामेन्टली रूपले बेठिक छ यो चाहिँ त। निर्वाचन भनेको त अस्थायी रूपमा 5 वर्षमा आइरहने अस्थायी प्रक्रिया हो चाहिँ, आवधिक प्रक्रिया हो। सेड्युल अनुसार एउटा प्रक्रिया अनुसार, विधि अनुसार, संविधानको एउटा विधि अनुसार आइरहने प्रक्रिया हो। चुनाव भनेपछि कहिले हार्छ कहिले जित्छ, यो त शाश्वत विषय हो नि। त्यस्तो विषयलाई चाहिँ तपाईँको स्वाधीनतासँग तुलना गर्ने, राष्ट्रिय स्वाधीनतासँग तुलना गरेर अवमूल्यन गर्न खोज्ने हैन। राष्ट्रिय स्वाधीनता भनेर त सबैभन्दा सर्वोपरि कुरा हो, जीवन मरणको प्रश्न हो मान्छेको चाहिँ यो चाहिँ हैन। त्यसकारणले यस्तो मुद्दालाई चाहिँ तपाईँको सानातिना डे टु डे भइपरि आउने खालका सामान्य खालका के अरे नियमित प्रक्रियामा चाहिँ आउने खालका विषयहरूसँग तुलना गरेर चाहिँ तपाईँको चाहिँ अवमूल्यन गर्न खोज्ने प्रकारको चिन्तन भनेको दलालीको चिन्तनै हो, राष्ट्रिय आत्मसमर्पणवादी चिन्तन हो, घुँडा टेकुवावादी चिन्तन हो। यही चिन्तनको कोणबाट उठेका तर्कहरू हुनुहुन्छ। यसमा कुनै सत्यता र तथ्यता छैन। हस्, साह्रै महत्त्वपूर्ण समय दिनुभयो। धेरै धेरै धन्यवाद छ हजुरलाई। हस्, धन्यवाद।